नमस्ते, 500+ प्रश्नहरूको सङ्गालो 100% आइएमपी एमसिक्यू मोडेल क्वेसनमा सबैजनालाई स्वागत गर्न चाहन्छु। हिजो मैले बनाएको भिडियोमा 20 प्रश्नहरू तपाईँहरूलाई मैले दिइसकेको छु। मलाई आशा छ तपाईँहरू सबैजनाले त्यसलाई नोट कपी तयार गरेर यो कन्टेन्टलाई 500+ एउटा एमसिक्यू मोडेल सेट तयार गर्दै हुनुहुन्छ। आज मैले त्यसैसँग सम्बन्धित रहेर 20 थप प्रश्नहरू लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, यदि तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको बिनीको प्रासकको लाइसेन्सको फर्स्ट पेपरलाई तयारी गर्न चाहनुहुन्छ, निमोनिक टेक्निक कोडमा एकचोटि पढेपछि जीवन्त सम्झिने गरी तल स्क्रल गरिरहेको वाट्सएप या टेलिग्राममा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब भनी लाग्न चाहन्छु ढिलो नगरिकन पहिलो प्रश्नतर्फ। शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? अप्सनहरू रहेको छ, पूर्व विद्यालयको उमेर, विद्यालयको उमेर, सृजनात्मक उमेर, जिज्ञासु उमेर। र यसको सही जवाफ हो सृजनात्मक उमेर। उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता कसले राख्दछ? अप्सनहरू रहेको छ, गेस्टाल्टवादी धारणा, मानसिक अनुशासनको धारणा, सङ्गठनवादी धारणा, व्यवहारवादी धारणा। र यसको जवाब छ व्यवहारवादी धारणा। विगतमा सिकेको ज्ञान सिप तथा अनुभवहरू वर्तमान समयमा प्रयोगमा ल्याउन नसक्नुलाई के भनिन्छ? विस्मरण, स्मरण, प्रत्यावहान, पुनर्सङ्गठन। र यसको सही जवाफ हो विस्मरण। सिकाइमा पुरस्कार र दण्डको धारणा ल्याउने मनोवैज्ञानिक को हुन्? अप्सनहरू रहेको छ, बिएफ स्किनर, अन्डाइक, बान्डुरा, प्याबलम। यसको सही जवाफ हो प्याबलम। बाल मनोविज्ञानको पिता जिन पियाजेले बाल विकासलाई कस्तो प्रक्रिया मानेका छन्? अप्सनहरू रहेको छ, शारीरिक प्रक्रिया, मानसिक प्रक्रिया, सामाजिक प्रक्रिया, जैविक प्रक्रिया। र यसको सही जवाफ हो मानसिक प्रक्रिया। पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? अप्सनहरू रहेको छ, उद्देश्य, शिक्षण विधि, विषयवस्तु र मूल्याङ्कन। विषयवस्तु, उद्देश्य, शिक्षण विधि र मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। विषयवस्तु, उद्देश्य, मूल्याङ्कन र शिक्षण विधि। र यसको सही जवाफ हो उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 कहिले स्वीकृत भएको हो? अप्सनहरू रहेको छ, 73/10/25, विक्रम सम्बत 2073/10/25, विक्रम सम्बत 2076/3/30, विक्रम सम्बत 2075/5/20, विक्रम सम्बत 2076/7/20। र यसको सही जवाफ हो विक्रम सम्बत 2076/7/20। आधारभूत 1-3 पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत नागरिक सिपहरू कतिवटा रहेका छन्? अप्सनहरू रहेको छ, 7, 5, 8, 6। र यसको सही जवाफ हो 7। दैनिक पाठ योजनाको उद्देश्य निर्माण गर्दा मुख्यतः कुन पक्षमा जोड दिइन्छ? अप्सनहरू रहेको छ, ज्ञान, सिप, अभिवृद्धि, माथिका सबै। र यसको सही जवाफ हो माथिका सबै।
शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो? अप्सनहरू रहेको छ, स्थान निर्धारण मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन। र यसको सही जवाफ हो निर्माणात्मक मूल्याङ्कन। लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको हो? अप्सनहरू रहेको छ, विक्रम सम्वत 2078 9 महिना 7 गते, विक्रम सम्वत 2078 7 महिना 9 गते, विक्रम सम्वत 2078 6 महिना 7 गते, विक्रम सम्वत 2078 8 महिना 9 गते। र यसको सही जवाफ हो विक्रम सम्वत 2078 9 महिना 7 गते। सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? अप्सनहरू रहेको छ, सिकाइमा पूर्ण सुरक्षाको प्रत्याभूति दिलाई सिकाइप्रति ध्यान दिन, गर्दै सिक्ने र सिक्दै गर्ने बाल केन्द्रित सिकाइ रणनीति अपनाउन, शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न, माथिका सबै। र यसको सही जवाफ हो माथिका सबै। समाहित शिक्षा जारी गरिएको पहिलो जिल्ला कुन हो? अप्सनहरू रहेको छ, बाँके, सिन्धुपाल्चोक, बारा, पर्सा। र यसको सही जवाफ हो बाँके। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्व, असर, प्रभाव आदि विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डडटलाई लिइन्छ। अप्सनहरू रहेको छ, घटना अध्ययन, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, सर्वेक्षण। र यसको सही जवाफ हो घटना अध्ययन। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार 8 सक्षमता कुन हो? अप्सनहरू रहेको छ, सञ्चार तथा सहकार्य, सूचना तथा सञ्चार प्रविधि, विषयवस्तुको ज्ञान, निरन्तर सिकाइ र विकास। र यसको सही जवाफ हो सूचना तथा सञ्चार प्रविधि। तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत डडटमा कुन पर्दैन? अप्सनहरू रहेको छ, फन्ट, प्याराग्राफ, क्लिपबोर्ड, टेबल। र यसको सही जवाफ हो क्लिपबोर्ड। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई डडटको अभिन्न अङ्गका रूपमा एकीकृत गर्ने नीति लिएको छ। अप्सनहरू रहेको छ, पाठ्यक्रम, शिक्षण सिकाइ प्रक्रिया, मूल्याङ्कन प्रक्रिया, माथिका सबै। र यसको सही जवाफ हो शिक्षण सिकाइ प्रक्रिया। शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? अप्सनहरू रहेको छ, शिक्षामा पहुँच अभिवृद्धि गर्न, डिजिटल दूरी काम कम गर्न, सिकाइको प्रभावकारिता वृद्धि गर्न, माथिका सबै। र यसको सही जवाफ रहेको छ माथिका सबै। मुलुकी अपराध संहिता 2074 अनुसार कुनै व्यक्तिले एकको तस्बिरको एक भाग अर्को व्यक्तिको अर्को भागसँग राखी वा अन्य कुनै किसिमले विकृत रूपको तस्बिर बनाएमा वा प्रकाशन गरेमा त्यस्तो कार्य गर्ने वा गराउने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था गरिएको छ? अप्सनहरू रहेको छ, 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना, 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना, 1 वर्षसम्म कैद वा 10,000 रुपियाँ जरिवानासम्म वा दुवै, 2 वर्षसम्म कैद वा 20,000 वा दुवै। र यसको सही जवाफ रहेको छ 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै। विद्यालयमा प्रयोग गरिने इमिस सफ्टवेयर अन्तर्गत विद्यालय कोड कति डिजिटको हुन्छ? अप्सनहरू रहेको छ 6, 8, 9, 7। र यसको सही जवाफ रहेको छ 9 डिजिटको।
नेपालको संविधान अनुसार दलितलाई कानुन बमोजिम विशेष व्यवस्था गरिने छ। अप्सनहरू रहेको छ प्राविधिक र व्यावसायिक शिक्षामा, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा, आधारभूत र माध्यमिक शिक्षामा, वैज्ञानिक र रोजगारमूलक शिक्षामा। र यसको सही जवाफ रहेको छ प्राविधिक र व्यावसायिक उच्च शिक्षामा। हजुर, आजको यो महत्त्वपूर्ण आइएमपी मोडेल एमसिक्यू क्वेसन सेट यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। र यति बेलसम्म यो भिडियो हेरिसकेपछि तपाईँको मनमा कुनै प्रकारको खुल्दुली जन्मेको छ भने कमेन्ट बक्समा कमेन्ट राख्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। म आउनेछु फेरि भोलि अर्को नयाँ सेसनमा। त्यति बेलसम्मको लागि सबैजनाको दिन शुक्र होस्, शुभ रहोस्, जय नयाँ विजन।